सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी फ्रिक्वेन्सी मिटर र वाट मिटर बारे छलफल गर्न गइरहेको छौँ। सर्वप्रथम सुरु गरौँ फ्रिक्वेन्सी मिटर। So frequency meter are the indicating instrument which measure the frequency of electrical energy. This electrical energy may be AC or DC or in a form of various signal or waves produced by the various circuit. So विभिन्न किसिमको सर्किटहरूले प्रड्युस गरेको वेभ सिग्नलहरूको जुन फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सीलाई मेजर गर्नको लागि प्रयोग हुने इन्स्ट्रुमेन्टलाई नै फ्रिक्वेन्सी मिटर भनिन्छ। र फ्रिक्वेन्सी मिटर चाहिँ इन्डिकेटिङ टाइपको इन्स्ट्रुमेन्ट हो। अब टाइप्स अफ फ्रिक्वेन्सी मिटर। फ्रिक्वेन्सी मेजर गर्नलाई विभिन्न टाइपको फ्रिक्वेन्सी मिटरहरू प्रयोग हुन्छ, जस्तै कि मुभिङ आयरन फ्रिक्वेन्सी मिटर, भाइब्रेटिङ रिड फ्रिक्वेन्सी मिटर, त्यसै गरी डिजिटल फ्रिक्वेन्सी मिटर। यी मध्ये हामी मुभिङ आयरन टाइप फ्रिक्वेन्सी मिटरको बारे यहाँ छलफल गर्न गइरहेको छौँ। सबभन्दा पहिले यसको कन्स्ट्रक्सन हेरौँ। द मिटर कन्सिस्ट अफ फिक्स कोइल, त्यसै गरी मुभिङ आयरन पिस, कन्ट्रोल स्प्रिङ, ड्याम्पिङ मेकानिजम। है यो चित्र तपाईहरु हेर्दै हुनुहुन्छ। यो चित्र चाहिँ हाम्रो मुभिङ आयरन टाइप फ्रिक्वेन्सी मिटरको हो। यसमा मेन पार्ट भन्दाखेरि चाहिँ यसको यो चाहिँ फिक्स कोइल हो। है यो चाहिँ फिक्स कोइल हो भने अर्को जुन यो बीचको पार्ट हेर्दिनुहुन्छ यो चाहिँ हाम्रो मुभिङ आयरन पिस हो। यसमा चाहिँ पोइन्टर जोडेको छ र यसमा चाहिँ यो पोइन्टरलाई चाहिँ अब कन्ट्रोल गर्नको लागि चाहिँ कन्ट्रोल स्प्रिङ र यसको भाइब्रेसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ ड्याम्पिङ मेकानिजम यहाँ चाहिँ जडान गरिएको हुन्छ। सो सर्वप्रथम फिक्स कोइल। दिस मिटर कन्सिस्ट अफ टू फिक्स्ड कोइल A and B that their magnetic axis are perpendicular to each other. यो मिटरमा चाहिँ दुईटा फिक्स कोइल हुन्छ A and B, है, जसको चाहिँ म्याग्नेटिक फिल्ड के हुन्छ भने एक आपसमा चाहिँ के हुन्छ भने परपेन्डिकुलर हुन्छ। अर्को हाम्रो कम्पोनेन्ट छ यसको मुभिङ आयरन पिस। These are attached to the pointer and are free to move in a response to the magnetic field. है यो मुभिङ आयरन पिस जुन छ यो फिक्स कोइलले जुन प्रड्युस गर्छ म्याग्नेटिक फिल्ड त्यसको फोर्सलाई एक्सपिरियन्स गरेर यो पोइन्टरसँग जडान गरिएको यो मुभिङ आयरन पिस छ यो मुभ हुन्छ, फ्रीली मुभ हुन्छ। अब कन्ट्रोल स्प्रिङ प्रोभाइड अ रिस्टोरिङ फोर्स टु द रिटर्न पोइन्टर टु जीरो व्हेन नो करेन्ट फ्लो। सो कन्ट्रोल स्प्रिङले चाहिँ यो जुन हाम्रो मुभिङ आयरन पिस छ यसको चाहिँ मुभमेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ। यदि कुनै किसिमको करेन्ट फ्लो भएको छैन, कुनै फ्रिक्वेन्सी छैन भने यसलाई जिरो सेट गर्नको लागि चाहिँ कन्ट्रोल स्प्रिङले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस्तै ड्याम्पिङ मेकानिजम प्रिभेन्ट ओसिलेसन अफ पोइन्टर। है यो पोइन्टरमा भएको विभिन्न ओसिलेसनहरूलाई चाहिँ कम गर्नको लागि ड्याम्पिङ मेकानिजम चाहिँ त्यहाँ प्रयोग भएको हुन्छ। जस्तै एयर भेन अर एडी करेन्ट ड्याम्पिङ यहाँ भइरहेको हुन्छ। यसलाई चाहिँ मिनिमाइज गर्नको लागि यसको इफेक्टलाई मिनिमाइज गर्नको लागि चाहिँ ड्याम्पिङ मेकानिजम यहाँ प्रयोग गरेको हुन्छ। त्यसपछि हामी अपरेसनको बारेमा छलफल गरौँ। When an AC signal is applied, the current through the fixed coil generate a magnetic field. So जब यो कोइलमा हामी एसी सप्लाई दिन्छौँ तब यहाँ चाहिँ करेन्ट के गर्छ भने म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। है यो फिक्स कोइलले चाहिँ के गर्छ भने म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने काम गर्छ। द मुभिङ आयरन पिस आर एट्र्याक्टेड अर रिपेल्ड बाई दिस म्याग्नेटिक फिल्ड डिपेन्डिङ अन द फ्रिक्वेन्सी अफ द एसी सिग्नल। है अब यो जुन मुभिङ आयरन पिस छ यो मुभिङ आयरन चाहिँ अब यो म्याग्नेटिक फिल्डले गर्दाखेरि एट्र्याक्टेड अथवा रिपेल्डेड हुन्छ। यो डिपेन्ड केमा पर्छ भने
यो म्याग्नेटिक फिल्डमा डिपेन्ड पर्छ है। र यो मुभिङ आइरन पिससँग चाहिँ पोइन्टर कनेक्टेड गरिएको हुन्छ। सो यो एट्र्याक्टेड अर रिपेल भयो भने यसले फोर्स एक्सपिरियन्स गर्छ, त्यो फोर्सले यो मुभ हुन्छ र यो मुभ हुँदाखेरि चाहिँ पोइन्टरले यहाँ सर्टेन डिफ्लेक्सन देखाउँछ। द पोजिसन अफ द मुभिङ आइरन पिस एन्ड थस द पोइन्टर डिपेन्ड्स अपन द इम्पिडेन्स अफ द कोइल विच भ्यारिज विथ द फ्रिक्वेन्सी है। यो डिफ्लेक्सन अफ जुन पोइन्टर छ यो केमा डिपेन्ड पर्छ भन्दाखेरि इम्पिडेन्स अफ कोइलमा डिपेन्ड पर्छ। सो कोइलको इम्पिडेन्स अनुसार चाहिँ के हुन्छ भने डिफ्लेक्सन सो हुन्छ। अनि इम्पिडेन्स फेरि केमा डिपेन्ड पर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड पर्छ। सो इम्पिडेन्समा यो फ्रिक्वेन्सी डिपेन्डेन्ट पर्छ, किनभने हामीलाई थाहा छ इम्पिडेन्स भनेको जेड भनेको हुन्छ आर प्लस जे एक्स है। सो एक्स भनेको खासमा के हो, रिएक्टेन्स हो है। एक्स भनेको के हो, रिएक्टेन्स हो र एक्स को भेल्यु चाहिँ यो इन्डक्टिभ पनि हुनसक्छ र क्यापेसिटिभ पनि हुनसक्छ। यदि एक्स इज इक्वल टु हामी एक्सएल माइनस एक्सी मानेको छौँ भने कति हुन्छ भेल्यु हाम्रो, एक्सको भेल्यु कति हुन्छ, एक्सएल भनेको 2 पाई एफएल माइनस एक्सी भनेको 1/2 पाई एफसी। सो इम्पिडेन्सको भेल्यु हाम्रो रिएक्टेन्समा डिपेन्ड पर्छ है। अनि रिएक्टेन्सको भेल्यु केमा डिपेन्ड पर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड पर्छ। सो द्याट यहाँ चाहिँ इन एकोर्डेन्स विथ द इम्पिडेन्स है फ्रिक्वेन्सी मिटरले डिफ्लेक्सन देखाउने गर्छ। द पोइन्टर मुभ्स ओभर अ क्यालिब्रेटेड स्केल टु इन्डिकेट द फ्रिक्वेन्सी अफ द इनपुट सिग्नल है। अब यो डिफ्लेक्सन अफ पोइन्टर चाहिँ खासमा यो क्यालिब्रेटेड स्केलमाथि मुभ भइरहेको हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ इनपुट सिग्नलको हामी फ्रिक्वेन्सी हामीले मेजर गर्न सक्छौँ। त यो भयो फ्रिक्वेन्सी मिटरको बारेमा जानकारी। त्यसपछि अर्को मिटर छ हाम्रो वाट मिटर। द वाट मिटर इज एन इन्स्ट्रुमेन्ट फर मेजरिङ द इलेक्ट्रिक एक्टिभ पावर or the average of the rate of flow of electrical energy. The average rate of flow of electrical energy भनेकै खासमा एक्टिभ पावर हो। सो एक्टिभ पावर मेजर गर्ने इन्स्ट्रुमेन्टलाई वाट मिटर भनिन्छ। वाट मिटरले पावर मेजर गर्छ इन टर्म्स अफ वाट है, वाटको युनिटमा मेजर गर्छ अफ एनी गिभन सर्किट है। अब सर्किट डायग्राम अफ वाट मिटर है, सर्किट डायग्राम अफ वाट मिटर हेरौँ त। यसमा के हुन्छ, दुईटा कोइल हुन्छ, एउटा करेन्ट कोइल अर्को चाहिँ प्रेसर कोइल। वर्किङ प्रिन्सिपल, द करेन्ट कोइल प्रोड्युस म्याग्नेटिक फिल्ड प्रोपोर्सनल टु द लोड करेन्ट है। करेन्ट कोइलले के गर्छ, म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, प्रोपोर्सनल कोसँग हुन्छ, करेन्टसँग हुन्छ है। त्यस्तै द भोल्टेज कोइल क्रिएट्स म्याग्नेटिक फिल्ड प्रोपोर्सनल टु द एप्लाइड भोल्टेज है। यो भोल्टेज कोइलले चाहिँ जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त्यो चाहिँ एप्लाइड भोल्टेजसँग प्रोपोर्सनल हुन्छ। त्यस्तै द इन्ट्र्याक्सन अफ दिज फिल्ड जेनेरेट अ टर्क काउज इन अ पोइन्टर टु द मुभ अन द स्केल है। यो जुन दुईटा फिल्डको जुन इन्ट्र्याक्सन भयो, यो इन्ट्र्याक्सनले गर्दाखेरि चाहिँ यहाँ के भयो, पोइन्टरमा एक किसिमको टर्क डेभलप भयो, जसले गर्दाखेरि चाहिँ पोइन्टर मुभ भयो र पोइन्टरले सर्टेन डिफ्लेक्सन यहाँ चाहिँ सो गर्यो। द डिफ्लेक्सन अफ पोइन्टर इज प्रोपोर्सनल टु द रियल पावर है। यो डिफ्लेक्सन जुन भएको छ यो चाहिँ रियल पावरसँग प्रोपोर्सनल भएको छ। सो P इज इक्वल टु VI cos थीटा है, वेयर थीटा इज द फेज एंगल बिट्विन भोल्टेज एन्ड करेन्ट है। थीटा भनेको खासमा चाहिँ फेज एंगल बिट्विन भोल्टेज एन्ड करेन्ट हो। अब वाट मिटर प्रयोग गरेर सिंगल फेज, थ्री फेज,
सबै किसिमको पावर मेजर गर्न सकिन्छ है। अब यो 3 फेजमा वाटमिटरको प्रयोग गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ एउटा बोन्डेल्स थ्योरम प्रयोग गर्छौँ। बोन्डेल्स थ्योरमले के भन्छ भने when power is supplied by the n wire है, when power is supplied by n wire AC system है, then number of wattmeter required to measure power is n-1 regardless the load is balanced or unbalanced। लोड ब्यालेन्स होस् कि अनब्यालेन्स होस् यसले केही फरक पार्दैन। यदि हामी n वटा वायर भएको एसी सिस्टममा हामी पावर नाप्नु छ भने हामीलाई n-1 वटा चाहिँ वाटमिटर हामीलाई चाहिन्छ है। त्यो कुरा बोन्डेल्स थ्योरमले भनेको छ। अर्थात् हामी चाहिँ यो बोन्डेल्स थ्योरमबाट चाहिँ द नम्बर अफ वाटमिटर रिक्वायर्ड हामी निकाल्न सक्छौँ है टु मेजर द पावर इन अ गिभन सर्किट। अब पोलिफेज सिस्टममा विभिन्न फेजहरू हुन्छन्, जस्तै सिंगल फेजमा फेज वायर र न्युट्रल वायर गरेर दुईटा वायर हुन्छ। त्यस्तै 3 फेज सिस्टममा 3 फेज 3 वायर पनि हुन्छ, 3 फेज 4 वायर सिस्टम पनि हुन्छ। सो यदि 3 फेज 4 वायर सिस्टम छ भने यहाँ नम्बर अफ वायर कति हुन्छ 4। सो नम्बर अफ वायर रिक्वायर भनेको 4 - 1 भनेको 3 नम्बर। सो 3टा वाटमिटर यहाँ चाहिँ प्रयोग गर्नुपर्छ टु मेजर द पावर अफ 3 फेज 4 वायर सिस्टम। त्यसै गरी 3 फेज 3 वायर सिस्टममा नम्बर अफ वायर कति हुन्छ 3। सो द्याट नम्बर अफ वाटमिटर कति भयो 3 - 1 2। सो 3 फेज 3 वायर सिस्टममा चाहिँ 2वटा वाटमिटर प्रयोग गरेर हामी चाहिँ पावर मेजर गर्न सक्छौँ है। अब त्यसै सिंगल फेजमा 2टा वायर हुन्छ भने सिंगल फेजमा 2 - 1 भनेको 1 एउटा मात्रै हामी वाटमिटर प्रयोग गरेर हामी मेजर गर्न सक्छौँ है। सो यो भयो 3 फेजमा पावर मेजर गर्नको लागि कतिवटा वाटमिटर प्रयोग गर्न सक्ने कुरा है। अब हामी यससँग एउटा न्युमेरिकल प्राइस सोधिरहेको हुन्छ है। यो 4 न्युमेरिकलको लागि यो 3 फेजमा यति 2टा वाटमिटर प्रयोग गरिएको छ है भने यसबाट अझै कुराहरू पनि हामी पाउँछौँ, जस्तै फेज एङ्गल बिट्विन भोल्टेज एन्ड करेन्ट हामी निकाल्न सक्छौँ है। सो त्यसको लागि फर्मुला हुन्छ phi = tan इन्भर्स है, tan इन्भर्स √3 * W1 - W2 डिभाइडेड बाइ W1 + W2 है। यो फर्मुला तपाईहरु याद गर्नुहोस् है। यो चाहिँ 2 वाटमिटर मेथडबाट डिराइभ गरेको फर्मुला हो। यसमा W1 भनेको चाहिँ के भने फर्स्ट वाटमिटरको रिडिङ हो, W1 भनेको फर्स्ट वाटमिटरको रिडिङ, W2 भनेको सेकेन्ड वाटमिटरको रिडिङ है। अब यो चाहिँ ल्यागिङ र लिडिङ पीएफ को लागि यसको भ्यालु लेखिएको छ है। यदि ल्यागिङ पीएफ छ भने VL/IL cos 30 - 5 हुन्छ। जस्तै यहाँबाट हामी फाइ को भ्यालु झिक्छौँ। अब यो फाइ को भ्यालु पछि तपाईलाई यदि VL/IL दिएको छ भने है हाम्रो W1 र W2 हामी निकाल्न सक्छौँ है। अथवा VL/IL र फाइ दिएको छ भने हामी W1 W2 निकाल्न सक्छौँ है। सो यो W1 को भ्यालु ल्यागिङ पीएफ मा के हुन्छ VL/IL cos 30 - 5 एउटा W1 हुन्छ भने W2 भनेको VL/IL cos 30 + 5 हुन्छ है। सिम्पली रिडिङ पीएफ मा W1 यदि प्लस भएको छ भने W2 मा यहाँ के भएको छ 30 - 5 भएको छ है। इन जनरल टोटल भनेको चाहिँ यो लिडिङ पीएफ होस् कि ल्यागिङ पीएफ होस् WT भनेको चाहिँ W1 + W2 जुन चाहिँ √3 टाइम्स VL/IL cos 5 हुन्छ है। सो यो फर्मुला हामी चाहिँ प्रयोग गरेर हामी चाहिँ फेज एङ्गल निकाल्न सक्छौँ। यो फर्मुलामा जुन फाइ आउँछ त्यो चाहिँ ल्यागिङ लोडको लागि आउँछ। यदि हामीले लिडिङ लोड दिएको छ क्यापेसिटिभ लोड दिएको छ भने यहाँ चाहिँ हामीले यो √3 को अगाडिमा चाहिँ हामी माइनस लगाएर हामी यो फर्मुला लिडिङको लागि हामी युज गर्न सक्छौँ। सो बढी लोड हाम्रो ल्यागिङ हुन्छ, सो द्याट ल्यागिङकै लागि मात्रै मैले यहाँ लेखिदिएको छु। सो phi = tan इन्भर्स √3 * W1 - W2 डिभाइडेड बाइ W1 + W2 है। अब एउटा न्युमेरिकल हेर्नु त। इन अ 3 फेज पावर मेजरमेन्ट बाइ 2 वाटमिटर मेथड
बोथ द वाटमिटर ह्याज आइडेन्टिकल रिडिङ द पावर फ्याक्टर अफ द लोड वाज कति हुन्छ है। बोथ द वाटमिटर ह्याज आइडेन्टिकल रिडिङ भन्यो। आइडेन्टिकल भनेको सेम छ, यहाँ W1 इक्वल टु W2 हुन्छ। सो फर्मुलामा पुट गर्नुहोस् त, W1 माइनस W2 मा के हुन्छ, दुइटै सेम भइहाल्छ, यो कटिहाल्छ। सो हामी कति पाउँछौँ, tan इन्भर्स 0। सो tan इन्भर्स भनेको 0 डिग्री। सो यसको पावर फ्याक्टर कति हुन्छ, पावर फ्याक्टर भनेको cos 0 डिग्री भनेको 1। सो यसको एन्सर के हुन्छ, 1 हुन्छ है। त्यसैगरी अर्को न्युमेरिकल हेर्नुहोस् त, इन 3 फेज पावर मेजरमेन्ट बाई 2 वाटमिटर मेथड द रिडिङ अफ 1 वाटमिटर वाज 0, द पावर फ्याक्टर अफ द लोड वाज कति हुन्छ। सो यो कति हुन्छ भन्नु त, यहाँ फर्मुला पुट गरौँ त, फाइ इज इक्वल टु tan इन्भर्स √3 W1 माइनस W2 डिवाइडेड बाई W1 प्लस W2। ठिक छ। सो यसमा के भनेको छ हेर्नुहोस् त, 2 वाटमिटर मेथड द रिडिङ अफ 1 अफ द वाटमिटर वाज 0। सो कुनै एउटा 0 छ भने फ्याक्टर कति हुन्छ। सो हामी यहाँ लेट गरौँ है, लेट W2 इक्वल टु 0। सो यो के पाउँछौँ हेर्नुहोस् त, W2 इक्वल 0 गर्दाखेरि चाहिँ हाम्रो यो टर्म हुँदैन हैन, यो प्लस 0 माइनस 0 गर्दाखेरि यति नै भइहाल्छ। सो W1 के भइहाल्छ हेर्नुहोस् त, कटिहाल्छ है। सो फाइनली हामी कति पाउँछौँ, tan इन्भर्स √3 पाउँछौँ है। कति पाउँछौँ, tan इन्भर्स √3 मात्रै पाउँछौँ। र tan इन्भर्स √3 भनेको चाहिँ कति डिग्री हो, 60 डिग्री हो है। tan इन्भर्स √3 भनेको 60 डिग्री हो। सो द्याट पावर फ्याक्टर कति हुन्छ, सो cos phi भनेको कति हुन्छ, cos 60 डिग्री है। सो यसको भ्यालु कति हुन्छ, 0.5। सो द्याट यो क्वेसनको एन्सर के हो, 0.5। सो यदि दुईटा वाटमिटर मध्ये एउटाको यदि 0 छ भने पावर फ्याक्टर अफ सर्किट कति हुन्छ, 0.5 हुन्छ। ठिक छ। सो ल आजलाई यति नै राखौँ। यदि कुनै प्रतिक्रिया कुनै कमेन्ट छ भने कृपया कमेन्ट सेक्सनमा लेख्नु होला, र प्रस्तुति मन पर्यो भने च्यानल तथा भिडियोलाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। तपाईको दिन शुभ बितोस्। ह्याभ ए नाइस डे। गुड बाई।